यस सुदूर वाणी संघको चुनावको पूर्व संध्यामा मलाई यो अवसर प्रदान गरिदिनु भएको छ। म यस सुदूर व्यवसायी र यस समस्त क्षेत्रवासीको साझा छोरो जसको प्रत्यक्ष लगानी ममा छ। मैले उहाँहरूलाई यो अवसर पाएको थिएन। मैले केही कुरा उद्योग वाणिज्य संघको साधारण सभामा राखौँला सोचेको थिएँ। उद्योग वाणिज्य संघको साधारण सभा र बन्द सत्र त्यति प्रभावकारी चलाउन पाइनँ। म अभागी छु। म दोस्रो जीवन पाएको मान्छे मात्रै तपाईँको आशीर्वाद र लगानीले हो ममा। अब यस क्षेत्रको म खालि परिवारको मात्र रहन, म यस क्षेत्रवासीको साझा छोरोको रूपमा आफूलाई प्रस्तुत गर्न पाउँदा समाजमा गौरव ठानिरहेको छु। मलाई हताश मानसिकताका केही मान्छेले जिस्काउने गर्छन्, त्यसैले म भन्ने गर्छु, साथी हो म त्यति नरम छु भन्दैमा जे पाएँ त्यही भन्ने नगर, कपास पनि भिजेपछि गरुङ्गो हुँदछ। मलाई कपास बनाउने बाध्यता प्लिज नगराइदिनु होला। तसर्थ आज हामी म कताबाट सुरु गर्ने भन्ने पक्षमा एकदम अन्य छु। मसँग जम्मा 7 मिनटको मात्रै समय छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त उद्योगी व्यवसाय मित्रहरू, हामी उद्योग वाणिज्य संघको यस चुनावी सर्वाग्रिममा दौडिरहेका छौँ। मलाई विश्वास छ तपाईँहरूले हिजोका दिनमा मलाई सदस्य पदबाट चयन गर्दै गर्दा मैले देखेको सपना आज आएर मेरो नेतृत्वमा लगभग समाप्त हुँदैछ। म अब नेतृत्व लिनका लागि वयस्क भइसकेको छु। म तपाईँको बच्चा थिएँ भने मैले कुनै दिन यही मञ्चबाट उद्घोष गरेको थिएँ, मैले सदस्य पदका लागि मात्रै आज उद्योग वाणिज्य संघ चुनेको छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो यात्रा टिकापुर उद्योग वाणिज्य संघमा लगभग अध्यक्षका लागि लगभग विश्रान्ततिर म प्रवेश गर्दैछु। तसर्थ म पूर्ण विश्वस्त छु। मेरा अग्रज अभिभावकहरू, यस क्षेत्रका मेरा युवा, समस्त आमा बुवा दाजुभाइले मेरो यो सपनालाई पुरा गरिदिनुहुनेछ र फेरि आशिष दिनुहुनेछ। मेरो यात्रा उद्योग वाणिज्य संघको समाप्त हुँदै गर्दा अब मेरो यात्रा निरन्तर हामीले निजी क्षेत्रसँग मात्र होइन, समस्त यस क्षेत्रको सेवाका लागि त अगाडि बढ्नुपर्छ भन्ने आशिष दिनुहुनेछ भन्ने पनि मैले आशा र पूर्ण भरोसा लिएको छु। तसर्थ म अब एजेन्डाकै रूपमा प्रस्तुत गर्नुपर्ने बाध्यता छ। म उद्योग वाणिज्य संघको एउटा चुनावी कार्यक्रममा प्रस्तुत भएको छु। तर आउनुहोस्, म एउटा कुरामा सहकार्य गर्न तत्पर छु र म हार्दिक अनुरोध गर्दछु, हामी एक अर्काको अस्तित्व स्वीकार गर्न सिकौँ। सर्वप्रथम म एजेन्डाका रूपमा कुरा गर्नुहुन्छ, हकितका कुरा गर्नुहुन्छ, व्यावसायिक हकितका भने म एजेन्डामा सर्वप्रथम तपाईँहरूसँग के एग्रिमेन्ट गर्न चाहन्छु भने प्रतिबद्ध छु भने समस्त यस क्षेत्रवासीहरूकै तपाईँहरूकै एजेन्डा मेरा साझा एजेन्डा हुनेछन्। मैले सक्षम र सबल टिम केका लागि यहाँ माझ प्रस्तुत गरेको छु भने मैले मेरो टिममा समावेशी टिम बनाएको छु। यो ठाउँमा सम्पूर्ण क्षेत्रबाट बेला बेलामा उठ्ने गरेको जुन सद्भावको कुरा छ, अब म यसलाई चित्रण गर्नका लागि चरितार्थ र यसलाई एउटा मार्ग निर्देश र निर्दिष्ट यसको परिकल्पनाका साथ यसलाई हामीले समाधान गर्नका लागि एउटा टिम खडा गरेको छु। यसलाई विचलन नगरिदिनु होला पूर्व मित्रले भने चाहिँ म पनि भन्न चाहन्छु, यो टिम तपाईँले छान्दै गर्दा बडो मेहनत र कष्टका साथ मेरा पूर्वज र मेरा अग्रजहरूले छानिदिनु भएको छ। यसमा सम्पूर्ण यस क्षेत्रवासीको समावेशी छ। जुन सपना खड्ग बहादुर सिंहले देख्नु भएको छ, पूर्वदेखि पूर्व पश्चिम र सम्पूर्ण यस नेपालभरिका अधिराज्यभरिका सम्पूर्ण जात जाति धर्म। धन्यवाद। मलाई लाग्छ हामी टिकापुर उद्योग वाणिज्य संघको विश्व चुनावी साधारण सभा मार्फत नयाँ नेतृत्व चयन गर्न गएका छौँ। हामी इतिहासको एउटा सङ्गीन घडीमा छौँ र हामीले टिकापुर च्याम्बर मार्फत यो समाजलाई नयाँ दिशामा मोड्नको निमित्त, यो समाजलाई अगाडि बढाउनको निमित्त, यो समाजमा विद्यमान व्यवसायलाई नयाँ गति दिनको निमित्त हामी नयाँ नेतृत्व चयन गर्न गइरहेका छौँ। हामी समक्ष थुप्रै जटिलताहरू छन्। टिकापुर उद्योग वाणिज्य संघको मातहतमा रहेको टिकापुर बजार विगत 20 वर्षको तुलनामा एकदमै सुस्त गतिमा अगाडि बढिरहेको छ। कुनै पनि चिज समय बढ्दै जान्छ, नयाँ आधुनिकीकरणमा अगाडि बढ्दै जान्छ, कुनै पनि चिज
जति जति पुरानो हुँदै जान्छ त्यति त्यति डेभलप हुँदै जान्छ, तर विडम्बना टिकापुर बजार जति जति दिनहरू बढ्दै गएका छन् त्यति त्यति झर्दै झर्दै गएको अवस्था छ। यो अहिलेको मुख्य चुनौती हो। मलाई लाग्छ जबसम्म कुनै पनि ठाउँको व्यवसाय समृद्ध हुँदैन, कुनै पनि ठाउँको व्यवसाय परिवर्तन हुँदैन, कुनै पनि क्षेत्रको व्यवसाय र उद्योगको उत्पादन क्षेत्रमा जबसम्म क्रियाशील हुँदैन हुँदैन तबसम्म कुनै पनि क्षेत्र अगाडि बढ्न सक्दैन। विश्वमा अहिले जति पनि राष्ट्रहरू अगाडि बढेका छन् व्यवसाय क्षेत्रमै अगाडि बढेका छन्, उद्योग मार्फतै अगाडि बढेका छन्। मलाई लाग्छ नजिकको मित्र राष्ट्र इन्डिया, जुन इन्डियाका पूर्व गुजरातका मुख्यमन्त्री मलाई लाग्छ नरेन्द्र मोदी, जसले गुजरातलाई एउटा औद्योगिकरणमा जसले क्रान्ति ल्याए, जसले गुजरातमा एउटा व्यापार क्षेत्रमा क्रान्ति ल्याए, जसले उत्पादन क्षेत्रमा एउटा क्रान्ति ल्याए, त्यसै मार्फत अहिले नरेन्द्र मोदी इन्डिया सरकारको एउटा प्रधानमन्त्री बन्न पुगेका छन्। त्यसै गरी मलाई लाग्छ त्यो एउटा इभ्यालुएसन एउटा मूल्याङ्कनको एउटा महत्त्वपूर्ण एउटा माध्यम हो यो आर्थिक क्षेत्र भनेको। त्यसो भएको कारणले गर्दाखेरि मलाई लाग्छ टिकापुर जसरी अहिले जसरी अगाडि बढ्नु पर्थ्यो, जुन एउटा समृद्धिको बाटोमा अगाडि बढ्नु पर्थ्यो त्यो अवस्थामा छैन। यसका मुख्य तिन चारवटा कारणहरू छन्। जसै हामी विगत केही पाँच सात वर्ष यता बर्दियासँगको जुन हाम्रो एउटा सम्बन्ध छ त्यो सम्बन्ध विच्छेद भएको अवस्था छ। टिकापुर बजार समृद्ध नहुनुको पछाडि, क्रियाशील नहुनुको पछाडि, सुस्त गति चल्नुको पछाडि बर्दियासँगको हाम्रा सम्बन्ध विच्छेद भएको अवस्था छ। यो सम्बन्धलाई हामीले यथाशीघ्र जोड्न सकेनौँ भने टिकापुरको बजार क्रियाशील हुने सम्भावना देखेको छैन मैले। त्यसो भएको हुँदा हामीले यो कुरामा विशेष पहल गर्नुपर्ने, टिकापुर च्याम्बरले यसको जिम्मेवारी बोकेर अगाडि बढ्नुपर्ने मैले महसुस देखेको छु। त्यसै गरी जुन अहिले हाम्रो टिकापुर खखरौलामा जुन भन्सार स्थापना भएको छ त्यो भन्सार स्थापनासँगै आयात र निर्यातमा जसरी व्यवस्थापन हुनु पर्थ्यो, जसरी नेपाल सरकारले पुलिस प्रशासनले र भन्सार कार्यालयले जसरी एउटा सिस्टमेटिक ढङ्गले जसरी आयात निर्यातलाई व्यवस्थापन गर्नुपर्दथ्यो त्यो गर्न सकिरहेको अवस्था छैन। यसमा हाम्रो ध्यान जान जरुरी छ। त्यसै गरी कुनै पनि बजार समृद्ध हुनुको निमित्त तराई पहाड र हिमालको सम्बन्ध जोडिएको हुनुपर्दछ। हामी पहाडबाट हामी सम्बन्ध विच्छेद भएको अवस्था छ। जसरी धनगढी अहिले समृद्ध भएको छ, जसरी अतरियाको बजार समृद्ध भएको छ त्यसको मुख्य कारण भनेको एउटै हो, त्यसले पहाडी हिमाली सम्बन्धसँग उसको सम्बन्ध साइनो गाँसिएको छ। बाटोघाटोले गर्दा पनि आवतजावतले गर्दा पनि विभिन्न कुराले त्यो सम्बन्ध गाँसिएको छ, तर हामी पहाडी लोकमार्गबाट हामी टाढा रहेका छौँ। त्यसो भएको हुँदा हामीले टिकापुर चिसापानी हुँदै पहाडका विभिन्न जिल्लाहरू र प्रदेश नम्बर पाँचका विभिन्न जिल्लाहरूमा जबसम्म हाम्रो साइनो गाँसिँदैन, जबसम्म हाम्रो यो बाटो क्लियर हुँदैन तबसम्म टिकापुरको बजार समृद्ध मार्केट हुन बन्ने अवस्था छैन। टिकापुरको बजार एउटा क्रियाशील बन्ने अवस्था देखेको छैन। यो कुरामा हामीले विशेष जोड विशेष ध्यान दिन जरुरी छ। यी कुराहरूमा यहाँको राजनीतिक दल, यहाँको स्थानीय निकाय, सम्पूर्ण यहाँका समाजसेवी बुद्धिजीवीहरू सबै अनुरोध देखेको छु मैले। त्यसो भए गर्दाखेरि यदि हाम्रो कार्यकालमा यी कुराहरूमा यदि हामी तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भने मलाई लाग्छ म यी कुराहरूमा मेरो नेतृत्व मेरो सम्पूर्ण टिमलाई जिताउनु भने म यी कुराहरूलाई मध्यनजर गर्दै टिकापुरमा देखेका भाडाका समस्याहरू हुन्, चाहे ती विभिन्न खाले व्यावसायिक समस्याहरू हुन्, चाहे ती भ्याटका समस्या हुन्, भ्याट परामर्शका तालिमहरू हुन् र सम्पूर्ण कुराहरूमा मैले महासचिव हुँदा जुन मैले तपाईँहरूको सेवा गरेको थिएँ त्योभन्दा म चार गुणा बढी गरेर देखाउनेछु भन्ने विश्वासका साथ तपाईँहरूसम्म चाहिँ बिदा हुन चाहन्छु। नमस्कार। यो कार्यक्रममा समेट्न सकिन्छ जस्तो मलाई लाग्दछ। हामी मूल भन्सार कायम गर्नका लागि दिल्ली र लखनऊ दौड्दै गर्दा केही मान्छेहरूले स्टाटस लेखेर हाँसे, ओहो अब त दिल्ली पुगेछन्। तर त्यसको फलस्वरूप आज मूल भन्सार शक्ति छोटी भन्सार मूल भन्सारका रूपमा कायम भयो हो। पक्कै पनि त्यसलाई व्यवस्थापन गर्न अझै जरुरी छ र सङ्कटी पुलमा सङ्कटी घाटमा पुलका लागि माग गर्दै गर्दा धेरैले फेरि गिजाए, हामीले सहज लग्यौँ। अब डिपिआर तयार भएर केही समयभित्रै त्यसको पनि टेन्डर हुँदैछ, त्यति बेला पनि फेरि साथीहरू हाँस्ने नै छन्। हामीले खतरौला लम्की सडक फोर लाइनका लागि एकल मात्र रूपमा महोत्सव सञ्चालन गऱ्यौँ। हामीले सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूबाट आश्वासन पनि पायौँ र अहिले पनि हामी निरन्तर लागिरहेका छौँ। हामीलाई उहाँले आश्वासन दिनुभएको छ पक्कै पनि राज्यको ढुकुटी
बाफार गर्दै गर्दा केही समय उहाँलाई पनि गाह्रो भएको होला, तर आश्वासन जरुरी छ, लागिरहन जरुरी छ। तसर्थ हामीले अबका कार्यक्रम के बनायौँ भन्ने कुरा हो। अबका कार्यक्रम के बनायौँ भन्दा साँच्चै गरी मैले छुटेका छन् मैले अघि नै भन्न पाएको छैन। यस क्षेत्रलाई सबैभन्दा पहिला मलाई लाग्दछ यो वरिपरिका जुन हामीसँग रहेका तपाईँको नेतृत्वले अझै राम्रो काम गर्ने कि नगर्ने प्रश्न पारिदिनु हुन्छ कि भन्नुभएको छ। प्रश्नको उत्तरको लागि तपाईँको समय सुरु भएको जानकारी गर्दछु। धन्यवाद आदरणीय शुभचिन्तक मित्रमा म हार्दिक नमन गर्न चाहन्छु। उहाँले साह्रै शुभेच्छाका साथ मलाई शुभकामना पनि दिनुभएको छ, धन्यवाद उहाँलाई। आदरणीय मित्र, तपाईँले जुन भरोसा मलाई राख्नुभएको छ, भरोसा दिनुभएको छ, मैले कदापि टुट्न दिएको दिन तपाईँ मलाई देखेको दिन फर्केर उता मोडिदिनु होला, मलाई त्योभन्दा ठुलो सजाय केही पनि हुने छैन। तपाईँले सोचेका यस क्षेत्रका समग्र उद्योग व्यवसायीहरूका हक हितका लागि मात्र होइन, समग्र विभाजन भएको यो समाज र यस क्षेत्रमा अबका दिनमा गर्नुपर्ने एउटा नागरिकका हैसियतले मैले गर्नुपर्ने भूमिकामा म आफ्नो जीवनको आहुति दिन पनि तयार छु। म के आश्वस्त पार्न चाहन्छु भने हो, साँच्चै आर्थिक समृद्धि आर्थिक उन्नति बिना सम्भव छैन, तर त्यसभन्दा पूर्व सामाजिक सद्भाव बिना सामाजिक संरचना जब खलबलिँदै जान्छ तब आर्थिक उन्नति पनि सम्भव छैन, व्यवसाय पनि सम्भव छैन। तसर्थ मेरा मित्रलाई म आश्वस्त के गराउन चाहन्छु भने म यो क्षेत्रको जुन समावेशीकरणको हिजोको दिनको स्थापना कालको सपना छ त्यो सपनालाई आफ्नो मार्ग निर्दिष्ट बनाई कति पनि रत्तीभर हलचल नगरी यो समाजमा अवरात्र खटिरहनेछु भन्ने प्रतिबद्धताका साथ उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवादकर्ताको नाम छ छत्र मल्ल, जानकी खबर साप्ताहिक भन्नुभएको छ। प्रश्न यो छ, टिकापुर उद्योग वाणिज्य सङ्घमा अहिलेसम्मका अध्यक्षहरूले गर्न नसकेका तर उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले नगरी नहुने ऐतिहासिक काम के हुन सक्छ छ भने कसरी पुरा गर्न सक्नुहुन्छ, बताइदिनुहुन्छ कि भन्नुभएको छ। यो प्रश्नको उत्तरको लागि तपाईँको समय सुरु भएको जानकारी गर्दछु। आदरणीय छत्र सरलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। म हार्दिक अवगत गराउन चाहन्छु यो समाज साँच्चै म बिना मात्रै चल्छ भन्ने कुरामा म रत्तीभर पनि विश्वस्त छैन, त्यो मेरो कल्पना मात्रै हुनेछ। सपना देख्नु जरुरी छ तर म यो समाज मेरा अगुवा मेरो यस क्षेत्रको राजनीतिक दल समाजसेवी नागरिक समाज सम्पूर्ण आमा बुवा दाजुभाइ तथा जुन युवा मैत्री समाज हामीले संरचनाको कल्पना गरेका छौँ जसले अबका दिनमा केही परिवर्तनका लागि अलिकति अघि सर्न जरुरी छ भन्ने हामी युवामा पनि विश्वास गर्दछौँ। ती समग्र ती हातहरू ती मनहरूको समग्र विश्वासलाई म आत्मसात गर्दै म आगामी दिनका योजनाहरू बनाउनेछु र म आदरणीय सरलाई के विश्वस्त पार्न चाहन्छु भने म अहिले पनि यो ग्राउन्डको जुन बिचको दूरी देखिरहेको छु साँच्चै हामी नाता पर्ने तर साक्कै नलाग्ने जस्ता एकदमै टाढा बसेका छौँ, यो दूरीलाई म हटाउन चाहन्छु। म चाहन्छु अबका उद्योग वाणिज्य सङ्घका महत्त्वपूर्ण निर्णयहरू त्यो उद्योग वाणिज्य सङ्घको हलमा हुँदै गर्लान्, तर व्यावसायिक सामायिक विषयहरू म टिकापुरका सार्वजनिक जो चोक चौराहरू छन्, दुर्गौली बजार छ, नारायणपुर बजार छ, शक्ति बजारमा प्रत्यक्ष गएर त्यहाँका सार्वजनिक व्यावसायिक हकितका लागि र व्यावसायिक पीर मर्काका लागि अभियान चलाउनेछु भन्ने कुरामा विश्वस्त पार्न चाहन्छु। धन्यवाद। धन्यवाद प्रश्नको उत्तरको लागि। अर्को प्रश्न छ, दीपक किराना पसल, प्रश्नकर्ताको नाम दीपक राज गिरी, टिकापुर एक भन्नुभएको छ। प्रश्न छ, टिकापुर उद्योग वाणिज्य सङ्घ टिकापुरमा तपाईँ महासचिव हुनुभयो, आफ्नो कार्यकालमा यहाँका उद्योगी व्यापारीका हितका लागि के गर्नुभयो स्पष्ट रूपमा बताइदिनुहोस् भन्नुभएको छ, तपाईँको समय सुरु भएको छ। धन्यवाद आदरणीय दीपक सर, साह्रै महत्त्वपूर्ण क्वेसन प्रश्न सोधिसक्नु भएको छ, मैले फेरि पनि
धेरै कुरा मैले दोहोर्याउन चाहिन, तर समग्र म मेरो नेतृत्वले म विश्वस्त थिएँ। मेरो नेतृत्व मैले गरेका कर्म र कामप्रति विश्वस्त थियो र विश्वासका साथ मलाई अगाडि सार्नुहुन्थ्यो आदरणीय नेतृत्वज्यूहरूले। र मैले टिकापुर बजार व्यवस्थापन गर्दै गर्दा हामीले टिकापुरको जुन नगरपालिकाभित्र भइरहेका व्यवसायहरू बसिरहेका छन्, आदरणीय हाम्रा व्यवसायहरू हुन्, तिनीहरूका लागि कसले के गरे भनेर धेरै भाषण हान्छन् होला, सायद मैले विज्ञापन गरिनँ। मेरो कार्यकालले पनि आफूले गरेका कर्महरूको विज्ञापन गरेन, तर समग्र यस क्षेत्रका व्यवसायहरूका लागि हामीले आफूले गर्नुपर्ने कुराहरू गर्नुहुन्छ भने, टिकापुरमा 72 घटनाको पहिलो हामीले हिम्मत गरेका थियौँ, माइनेट गरेर पल्टाएर हेर्दा पनि हुन्छ, टिकापुरमा आगजनीको भएको आगजनीको क्षतिपूर्ति भइ दिनुपर्छ भन्ने राज्य सामु माग्न सक्ने 8 हामीले गरेका थियौँ, त्यो निर्णय गरेका छौँ। त्यसै गरी हामी टिकापुर नगरपालिकासँग भाडा समायोजनको कुरा गर्दैछौँ। हो, व्यवसाय फराकिलो भयो, धेरै छरियो, हामी कहाँ सीमित ग्राहकहरू आउने, हामीले यस क्षेत्रमा आकर्षणका चिजहरू केही बनाउन सकेनौँ। मैले अघि पनि सम्बोधन गर्न सकिनँ, म हिजोको दिनमा फिल्म हलभित्र गएर पर्दामा फिल्म हेरेँ। हिजोका दिनमा मेरा बाबुबाजेहरूले प्लेन चढे, आज कहाँ गए? ती कुराहरूलाई फेरि म यस क्षेत्रमा स्थापित गर्न खोज्दैछु, म हिजोको टाउन बनाउन चाहन्छु। तसर्थ मित्रहरू, मैले अस्पताल लाइनमा बस्दै गरेका, नगरपालिकामा बस्दै गरेका र विभिन्न जुन मैले अघि नै उद्घोष गरिसकेको छु, यस क्षेत्रलाई अब समग्र व्यावसायिक हब बनाउनका लागि जुन हामीले डेलिगेसन र विभिन्न कार्यक्रम मार्फत हामीले कुनै काम गऱ्यौँ र एउटा कार्य अघि पनि कर्ताको नाम सन्तोष चौधरी छ। प्रश्न छ, बजार अनुगमनको बेला व्यापारीहरूलाई आफ्नो व्यापार व्यवसाय बन्द गर्नुपर्ने किन आइन्छ? यस्तो समस्या नआउनु भविष्यमा के योजना छ? कृपया झर्को नमानी उत्तर दिनुहोला, धन्यवाद भन्नुभएको छ। अध्यक्षका उम्मेदवार ध्रुव खत्रीज्यू, तपाईँको प्रश्नको उत्तरका लागि समय सुरु भएको जानकारी गर्दछु। सन्तोष चौधरी, पुनः एकपटक प्रश्नको प्रश्न सुनाउन गएको छौँ। बजार अनुगमनको बेला व्यापारीहरूले आफ्नो व्यापार व्यवसाय बन्द गर्नुपर्ने किन आइन्छ? यस्तो समस्या, अनि यस्तो समस्या नआउनु भविष्यमा के योजना छ तपाईँको? कृपया झर्को नमानी उत्तर दिनुहोला। एकदमै महत्त्वपूर्ण र सैद्धान्तिक प्रश्न आएको छ, म यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ अनुगमन कुनै पनि बजारको एउटा महत्त्वपूर्ण पक्ष हो। कुनै पनि बजारमा अनुगमन हुन जरुरी छ, व्यवसायलाई अनुशासित गर्न र उपभोक्तालाई उपभोग्य वस्तुहरू एकदमै राम्रो र एकदमै शुद्ध प्राप्त गर्नुको निमित्त र व्यवसायलाई एउटा सिस्टममा ल्याउनुको निमित्त अनुगमन हुन जरुरी छ। तर हामी कहाँ अनुगमन हुँदै गर्दा जिल्लाबाट केन्द्रबाट यदि टोली आयो भने व्यवसायहरू डराउनु पर्ने अवस्था छ, व्यवसायहरू सटर लाउनु पर्ने अवस्था छ। वास्तवमा यो हुनु हुँदैन। व्यवसाय भनेको नाफा कमाउने हो, व्यवसाय भनेको उपभोक्तालाई राम्रो चिज दिने हो र उपभोक्तासँग त्यो राम्रो चिज राम्रो व्यवसाय र सेवा गरे मार्फत फाइदा लिने हो। त्यसो आउँदाखेरि यो कुरामा म सम्पूर्ण व्यवसाय साथीहरूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरी यो जुन अनुगमनको कुरा छ, जिल्लाबाट अथवा केन्द्रबाट कुनै पनि बजारमा आइरहन्छन् र यसको निमित्त आउने कुरालाई त हामीले रोक्न सकिँदैन, वास्तवमा आउन जरुरी छ र आउँदाखेरि सम्पूर्ण व्यवसायलाई पूर्व हामीले सजग गर्नुपर्ने आवश्यकता छ र हामी च्याम्बरमा यदि निर्वाचित भयो भने सम्पूर्ण व्यवसायहरूलाई यो कुराहरूमा सजग रहन, एकदम अनुशासित रहन र सबै कुराहरू शुद्ध र राम्रो व्यवस्थित राख्नुहोस् भन्ने कुरालाई हामी सूचना मार्फत र भेटेर पनि अनुरोध गर्नेछौँ। म यही उत्तर दिन चाहन्छु। अहिले टिकापुर बजारको मुख्य समस्याको विषय, टिकापुर बजारका उपभोक्ताहरू तिकुनियामा गएर उपभोग्य जान्ने वस्तुहरू खरिद गर्ने र टिकापुरमा आफ्नो व्यवसाय आफ्नो क्षेत्रमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो उपभोग्य वस्तुहरू खरिद नगर्ने एउटा ज्वलन्त समस्या रहेको छ। यसको मुख्य दुईवटा कारणहरू छन्। एउटा मैले अघि पनि भने, भन्सारमा खगरला भन्सार स्थापना हुँदै गर्दा त्यहाँ आयात र निर्यातमा जुन एउटा
नेपाल सरकार भन्सारले र सुरक्षाकर्मीले आयात निर्यातमा जुन एउटा खालको व्यवस्था गर्नु पर्थ्यो, जसरी एउटा सिस्टमेटिक ढङ्गले चाहिँ उहाँले व्यवस्थापन गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेको छैन। एउटा त्यो कारण हो भने अर्को कारण, एउटा अर्को के गुनासो आइरहेको छ भने टिकापुरका व्यवसायहरू जोशीपुरभन्दा र तिकुनिया र अन्य ठाउँको भन्दा चाहिँ यहाँ चाहिँ महँगो छ भन्ने खालको एउटा ज्वलन्त एउटा कुरा आइरहेको छ। हामी चुनावी दौडानौली प्रचार प्रसार गर्दै जाँदा उहाँहरू थुप्रै व्यवसायहरूले थुप्रै उपभोक्ताहरूले चाहिँ यो समस्या देखाउनु भएको छ। यो विषयमा यदि हामीले उद्योग महासङ्घमा हामीले निर्वाचित भयो भने यो विषयमा सम्पूर्ण वस्तुगतसँग बसेर यो मूल्य समायोजनको विषयमा पनि हामी विशेष ध्यान दिनेछौँ। यसको खरिद मूल्य र बिक्री मूल्यमा हामीले हस्तक्षेप गर्न त मिल्दैन, टिकापुर च्याम्बरले यसमा हस्तक्षेप गर्न मिल्दैन, तथापि एउटा नेपाल सरकारको कानुनी दायरा र उपभोक्ताको पनि एउटा अधिकारलाई मध्ये अधिकारलाई ध्यानमा गर्दै यसमा केही कुरामा हामीले चाहिँ समायोजन गर्ने, केही कुरामा पहल गर्ने हाम्रो सोच रहेको छ। र हाम्रो लक्ष्य के हो भने जसरी पनि टिकापुर व्यवसाय समृद्ध हुनुपर्दछ, ती उपभोक्ताहरू तिकुनामा केन्द्रित होइन, लम्कीमा केन्द्रित होइन, जोशीपुर केन्द्रित होइन, टिकापुरमा केन्द्रित हुनुपर्दछ। जसरी विगतका वर्षहरूमा टिकापुरको बजार व्यवसाय जसरी क्रियाशील थियो त्यो क्रियाशील हुनुपर्दछ भन्ने हाम्रो मान्यता रहेको छ, त्यो मान्यता अनुसार हामी काम गर्नेछौँ। धन्यवाद। उद्योगीलाई यहाँसम्म ल्याउनुको लागि के कसरी सजिलो पार्नुहुन्छ कृपया बताइदिनुहुन्छ कि भन्नुभएको छ, तपाईँको समय सुरु भएको जानकारी गर्दछु। धन्यवाद छ अमर सिंह रावलज्यूलाई। मैले आफ्नो हाम्रो घोषणा पत्रमा पनि हामीले चाहिँ भनेका छौँ, टिकापुरलाई यदि व्यवसाय नगरी बनाउने हो भने, यदि टिकापुरलाई व्यवसायिक क्षेत्रमा यदि हामीले चाहिँ क्रियाशील गर्ने हो भने टिकापुर क्षेत्रमा साना तथा घरेलु उद्योग होस् र चाहे ठुला उद्योगहरू हुन् र बाह्य लगानी भित्रमा एकदमै जरुरी छ। टिकापुरमा हामीले कम्तीमा पनि एक दुईवटा ठुला उद्योगहरू र साना तथा घरेलु उद्योगमा ध्यान दियो भने मलाई लाग्छ ती उद्योग मार्फत उत्पादन भएका उपभोग्य वस्तुहरूले टिकापुरको बजार मात्र होइन बाह्य बजारमा पनि एकदमै क्रियाशील रूपमा चाहिँ आफ्नो बिक्री वितरण गर्नेछ र त्यसले टिकापुरको बजारमा थप क्रियाशीलता ल्याउनेछ भन्ने मैले विश्वास दिएको छु। र मैले आफ्नो घोषणापत्रमा पनि हामीले उल्लेख गरेका छौँ, हाम्रो कार्यकालमा म एकदमै पहल गर्नेछु, हाम्रो कार्यकालमा एउटा 1000 श्रमिकहरूले रोजगार पाउने खालको एउटा बाह्य सशक्त लगानीकर्तालाई हामीले चाहिँ नेपाल सरकारसँग हुन्छ कि यहाँको राजनीतिक दल यहाँको स्थानीय निकायसँग परामर्श गरेर कम्ती पनि एउटा उद्योग हामीले चाहिँ यहाँ टिकापुरमा स्थापना गर्नुको निमित्त हाम्रो कार्यकालमा पहल गर्नेछु भन्ने मेरो म उद्घोष गर्न चाहन्छु। र त्यसै गरी जसरी यो टिकापुरको बजार जसरी सुस्त गतिमा छ यसका 2-3 कारणहरू मैले अघि पनि भने, जुन बोर्ड्याको कुरा गरेँ, जुन हिमाल पहाड जोड्ने कुरा गरेँ, जुन भन्सारमा देखेको समस्याको कुरा गरेँ, यी सम्पूर्ण कुराहरूलाई एकदमै सक्रिय रूपले जसरी सकारात्मक ढङ्गले हामीले चाहिँ सकारात्मक विशेषताहरू जसरी सकारात्मक हाम्रो चाहिँ कोडामा आउन सक्छ त्यो ढङ्गले चाहिँ हामी चाहिँ आफ्नो क्रियाशीलता आफ्नो भूमिका निर्वाह गर्नेछौँ। र अन्तमा म आफ्नो बुद्धिले विवेकले भ्याएसम्म कूटनीतिक रूपमा सामाजिक राजनीतिक दल सङ्घ संस्था स्थानीय निकाय र उद्योग वार्षिकका पूर्व अध्यक्षज्यूहरूसँग सहकार्य गरेर यो बजारलाई कसरी कूटनीतिक ढङ्गले र कूटनीतिक प्लानद्वारा